आरु केही छैन, नथिङ एल्स, अलिकति पनि होइन, नट अ बिट, यो धेरै छ, इट्स टू मच, हो सबै हिसाबले, यस बाय ऑल मीन्स, उसलाई हेर, लुक एट हर, यता हेर, लुक हेयर, त्यहाँ गएर उभिनुहोस्, गो एन्ड स्ट्यान्ड देयर, उनलाई आउनुहोस्, कम हर, यहाँ बस्नुहोस्, स्टे हेयर, अरू कुराको चिन्ता नलिनुहोस्, रेस्ट एस्युर्ड, उल्लेख नगर्ने, नॉट टू मेंशन, चिंता ना लिऊ, नेवर माइंड, होइन कहिले, नो नेवर, मलाई सोध्नु भयो भने, इफ यू आस्क मी, मेरो विचारमा, इन माई ओपिनियन, म तिमीलाई राम्ररी चिन्छु, आई नो यू भेरी वेल, म तिमीलाई चिन्छु, आई नो यू, बहाना नगर्नुहोस्, डोन्ट प्रिटेन्ड, मलाई क्रोधित नगर्नुहोस्, डोन्ट मेक मी एङ्ग्री, बहाना ना बनाऊ, डोन्ट मेक एक्सक्यूजेस, मलाई बुझा, अन्डरस्ट्यान्ड मी, मलाई अनुग्रह नगर्नुहोस्, डोन्ट फेवर मी, टिपोमा हिँड्नुहोस्, वॉक ऑन टिपटो, जसरी देख्छु, द वे आई सी इट, मलाई लाग्छ, इट सीम्स टू मी, जहाँसम्म म देख्छु, एज फार एज आई कैन सी, जहाँसम्म मेरो चिन्ता छ, एज फार एज आई एम कन्सर्न, म इमान्दारीपूर्वक विश्वास गर्छु, आई ऑनेस्टली बिलिभ दैट, मेरो विचारमा, इन माई ओपिनियन, व्यक्तिगत रूपमा मलाई लाग्छ, पर्सनली आई थिंक, म त्यो ओल्याउन चाहन्छु, आई वुड लाइक पॉइंट आउट दैट, मेरो अनुभवमा, इन माई एक्सपिरियन्स, त्यो मैले अवलोकन गरेको छु, आई हैव ऑब्जर्व दैट, म पक्का छैन कि, आई एम नॉट सर्टेन दैट, यसमा मेरो मिश्रित धारणा छ, आई हैव अ मिक्स्ड ओपिनियन ऑन दिस, यस विषयमा मेरो कुनै धारणा छैन, आई हैव नो ओपिनियन ऑन दैट मैटर, म अहिले व्यस्त छु, आई एम बिजी नाउ, के तिमी व्यस्त छौ, आर यू बिजी, के तिमी मलाई फोन गर्न सक्छौ, कैन यू कॉल मी, मलाई बाहिर जान दिनुहोस्, लेट मी गो आउट, मलाई हेर्न देऊ, लेट मी सी,
के भइरहेको छ हेर्नुहोस्, सी व्हाट्स ह्यापनिङ, सी व्हाट्स ह्यापनिङ, मसँग कुरा गर्नुहोस्, टक टु मी, टक टु मी, उहाँसँग कुरा गर्नुहोस्, टक टु हिम, टक टु हिम, 4 बजे उठ्छु, आई वेक अप एट 5 AM, आई वेक अप एट 5 AM, राति 10 बजे सुत्छु, आई स्लीप एट 10 PM, आई स्लीप एट 10 PM, मेरो कुरा सुन्नुहोस्, लिसन टु मी, लिसन टु मी, म भर्खरै आउँदैछु, आई एम जस्ट कमिङ, आई एम जस्ट कमिङ, धेरै राम्रो, भेरी वेल, भेरी वेल, तपाईँले धेरै राम्रो गर्नुभयो, यु डिड भेरी वेल, यु डिड भेरी वेल, तन मनले काम गर, वर्क होल हार्टेडली, वर्क होल हार्टेडली, उहाँ तिम्रो लागि पागल हुनुहुन्छ, ही इज क्रेजी फॉर यू, ही इज क्रेजी फॉर यू, यसका लागि उहाँलाई विश्वस्त गर्नुहोस्, कन्भिन्स हिम फॉर इट, कन्भिन्स हिम फॉर इट, मलाई पार्कमा लैजानुहोस्, टेक मी टु द पार्क, टेक मी टु द पार्क, के तिमी मलाई जगाउने छौ, विल यु वेक मी अप, विल यु वेक मी अप, भाडामा बस्छु, आई एम लिभिङ अन रेन्ट, आई एम लिभिङ अन रेन्ट, उसले मलाई जिस्काउँदै थियो, ही वाज टिजिङ मी, ही वाज टिजिङ मी, आफ्नो आँखा खुला राख्नुहोस्, कीप योर आइज ओपन, कीप योर आइज ओपन, केही गलत छ, समथिङ इज रङ, समथिङ इज रङ, किन रिसाएको, वाइ आर यु अपसेट, वाइ आर यु अपसेट, पछि पछताउनु पर्दैन, डोन्ट रिग्रेट लेटर, डोन्ट रिग्रेट लेटर, उनको निधन भयो, ही पास्ड अवे, ही पास्ड अवे, बहाना न बनाऊ, डोन्ट मेक एक्सक्युजेस, डोन्ट मेक एक्सक्युजेस, मैले गरे जस्तै गर, डू एक्ज्याक्टली एज आई डू, डू एक्ज्याक्टली एज आई डू, न राम्रो बानी छोड्नुहोस्, गिभ अप ब्याड ह्याबिट्स, गिभ अप ब्याड ह्याबिट्स, मैले उसलाई गाली गरेको छैन, आई डिड नट एब्युज हिम, आई डिड नट एब्युज हिम, यो उसको स्वभाव हो, इट्स हिज नेचर, इट्स हिज नेचर, मलाई पछि सम्झाउनु, रिमाइन्ड मी लेटर, रिमाइन्ड मी लेटर, हार न मान्नुहोस्, डोन्ट गिभ अप, डोन्ट गिभ अप, म भावुक छु, आई एम नर्भस, आई एम नर्भस, भेट होला, सी यू, सी यू, मलाई तिर्खा लागेको छ, आई एम फिलिङ थर्स्टी, आई एम फिलिङ थर्स्टी, मलाई भोक लागेको छ, आई एम फिलिङ हङ्ग्री, आई एम फिलिङ हङ्ग्री, म भोकै छु, आई एम स्टार्भिङ, आई एम स्टार्भिङ, मलाई विश्वास गर्नुहोस्, बिलिभ मी, बिलिभ मी, तपाईँ कसरी गर्नुहुन्छ, हाउ डु यु डु, हाउ डु यु डु, सकेसम्म चाँडो, एज सुन एज पोसिबल, एज सुन एज पोसिबल, मलाई एक हात दिनुहोस्, गिभ मी अ ह्यान्ड, गिभ मी अ ह्यान्ड, मैले बुझिनँ, आई डु नट अन्डरस्ट्यान्ड, आई डु नट अन्डरस्ट्यान्ड, मेरो मतलब छैन, आई डु नट मिन इट, आई डु नट मिन इट, यो कति छ, हाउ मच इज इट, हाउ मच इज इट, तपाईँ कति वर्षको हुनुहुन्छ,
हाउ ओल्ड आर यू, हाउ ओल्ड आर यू, तिम्रो सप्ताहांत कस्तो भयो, हाउ वॉज योर वीकेंड, हाउ वॉज योर वीकेंड, तिमीलाई के चाहियो, व्हाट डू यू नीड, व्हाट डू यू नीड, तिम्रो के विचार छ, व्हाट डू यू थिंक, व्हाट डू यू थिंक, ता के गर्न चाहन्छस्, व्हाट डू यू वांट टू डू, व्हाट डू यू वांट टू डू, मौसम कस्तो छ, व्हाट्स द वेदर लाइक, व्हाट्स द वेदर लाइक, तिमी कहाँ जाँदैछौ, वेयर आर यू गोइङ, वेयर आर यू गोइङ, आफ्नो वाचा नभङ्ग गर्नुहोस्, डोन्ट ब्रेक योर प्रोमिस, डोन्ट ब्रेक योर प्रोमिस, सबै राम्रो छ, इज ऑल गुड, इज ऑल गुड, अरू केही छैन, नथिङ एल्स, नथिङ एल्स, अलिकति पनि होइन, नॉट अ बिट, नॉट अ बिट, यो धेरै छ, इट्स टू मच, इट्स टू मच, हो सबै हिसाबले, यस बाय ऑल मीन्स, यस बाय ऑल मीन्स, उसलाई हेर, लुक एट हर, लुक एट हर, यता हेर, लुक हेयर, लुक हेयर, त्यहाँ गएर उभिनुहोस्, गो एन्ड स्ट्यान्ड देयर, गो एन्ड स्ट्यान्ड देयर, उनलाई आउनुहोस्, कम हर, कम हर, यहाँ बस्नुहोस्, स्टे हेयर, स्टे हेयर, अरू कुराको चिन्ता नलिनुहोस्, रेस्ट एस्युर्ड, रेस्ट एस्युर्ड, उल्लेख नगर्ने, नॉट टू मेन्सन, नॉट टू मेन्सन, चिन्ता नलिऊ, नेभर माइन्ड, नेभर माइन्ड, होइन कहिले, नो नेभर, नो नेभर, मलाई सोध्नुभयो भने, इफ यू आस्क मी, इफ यू आस्क मी, मेरो विचारमा, इन माई ओपिनियन, इन माई ओपिनियन, म तिमीलाई राम्ररी चिन्छु, आई नो यू भेरी वेल, आई नो यू भेरी वेल, म तिमीलाई चिन्छु, आई नो यू, आई नो यू, बहाना नगर्नुहोस्, डोन्ट प्रिटेन्ड, डोन्ट प्रिटेन्ड, मलाई क्रोधित नगर्नुहोस्, डोन्ट मेक मी एङ्ग्री, डोन्ट मेक मी एङ्ग्री, बहाना न बनाऊ, डोन्ट मेक एक्सक्युजेस, डोन्ट मेक एक्सक्युजेस, मलाई बुझा, अन्डरस्ट्यान्ड मी, अन्डरस्ट्यान्ड मी, मलाई अनुग्रह नगर्नुहोस्, डोन्ट फेवर मी, डोन्ट फेवर मी, टिपोमा हिँड्नुहोस्, वॉक ऑन टिपटो, वॉक ऑन टिपटो, जसरी देख्छु, द वे आई सी इट, द वे आई सी इट, मलाई लाग्छ, इट सिम्स टू मी, इट सिम्स टू मी, जहाँसम्म म देख्छु, एज फार एज आई क्यान सी, एज फार एज आई क्यान सी, जहाँसम्म मेरो चिन्ता छ, एज फार एज आई एम कन्सर्न, एज फार एज आई एम कन्सर्न, म इमान्दारीपूर्वक विश्वास गर्छु, आई ऑनेस्टली बिलिभ द्याट, आई ऑनेस्टली बिलिभ द्याट, मेरो विचारमा, इन माई ओपिनियन, इन माई ओपिनियन, व्यक्तिगत रूपमा मलाई लाग्छ, पर्सनली आई थिङ्क, पर्सनली आई थिङ्क, म त्यो ओल्याउन चाहन्छु, आई वुड लाइक पोइन्ट आउट द्याट, आई वुड लाइक पोइन्ट आउट द्याट, मेरो अनुभवमा, इन माई एक्सपिरियन्स, इन माई एक्सपिरियन्स, त्यो मैले अवलोकन गरेको छु, आई हेभ अब्जर्भ द्याट, आई हेभ अब्जर्भ द्याट,
मां पक्का छैन कि I am not certain that I am not certain that यसमा मेरो मिश्रित धारणा छ I have a fixed opinion on this I have a mixed opinion on this यस विषयमा मेरो कुनै धारणा छैन I have no opinion on that matter I have no opinion on that matter म अहिले व्यस्त छु I am busy now I am busy now के तिमी व्यस्त छौ Are you busy Are you busy के तिमी मलाई फोन गर्न सक्छौ Can you call me Can you call me मलाई बाहिर जान दिनुहोस् Let me go out Let me go out मलाई हेर्न देऊ Let me see Let me see के भइरहेको छ हेर्नुहोस् See what's happening See what's happening मसँग कुरा गर्नुहोस् Talk to me Talk to me उहाँसँग कुरा गर्नुहोस् Talk to him Talk to him 4 बजे उठ्छु I wake up at 5 a.m. I wake up at 5 a.m. राति 10 बजे सुत्छु I sleep at 10 p.m. I sleep at 10 p.m. मेरो कुरा सुन्नुहोस् Listen to me Listen to me म भर्खरै आउँदैछु I am just coming I am just coming धेरै राम्रो Very well Very well तपाईले धेरै राम्रो गर्नुभयो You did very well You did very well तन मनले काम गर Work wholeheartedly Work wholeheartedly उहाँ तिम्रो लागि पागल हुनुहुन्छ He is crazy for you He is crazy for you यसका लागि उहाँलाई विश्वस्त गर्नुहोस् Convince him for it Convince him for it मलाई पार्कमा लैजानुहोस् Take me to the park Take me to the park के तिमी मलाई जगाउने छौ Will you wake me up Will you wake me up भाडामा बस्छु I am living on rent I am living on rent उसले मलाई जिस्काउँदै थियो He was teasing me He was teasing me आफ्नो आँखा खुला राख्नुहोस् Keep your eyes open Keep your eyes open यही गलत छ Something is wrong Something is wrong किन रिसाएको Why are you upset Why are you upset पछि पछताउनु पर्दैन Don't regret later Don't regret later उनको निधन भयो He passed away He passed away बहाना ना बनाऊ Don't make excuses Don't make excuses मैले गरे जस्तै गर Do exactly as I do Do exactly as I do ना राम्रो बानी छोड्नुहोस् Give up bad habits Give up bad habits मैले उसलाई गाली गरेको छैन I did not abuse him I did not abuse him यो उसको स्वभाव हो It's his nature It's his nature मलाई पछि सम्झाउनु Remind me later Remind me later हार ना मान्नुहोस् Don't give up Don't give up म भावुक छु I am nervous I am nervous भेट होला See you See you मलाई तिर्खा लागेको छ I am feeling thirsty I am feeling thirsty मलाई भोक लागेको छ
I am feeling hungry. I am feeling hungry. म भोकै छु. I am starving. I am starving. मलाई विश्वास गर्नुहोस्. Believe me. Believe me. तपाईँ कसरी गर्नुहुन्छ? How do you do? How do you do? सकेसम्म चाँडो. As soon as possible. As soon as possible. मलाई एक हात दिनुहोस्. Give me a hand. Give me a hand. मैले बुझिनँ. I do not understand. I do not understand. मेरो मतलब छैन. I do not mean it. I do not mean it. यो कति छ? How much is it? How much is it? तपाईँ कति वर्षको हुनुहुन्छ? How old are you? How old are you? तिम्रो सप्ताहन्त कस्तो भयो? How was your weekend? How was your weekend? तिमीलाई के चाहियो? What do you need? What do you need? तिम्रो के विचार छ? What do you think? What do you think? ता के गर्न चाहन्छस्? What do you want to do? What do you want to do? मौसम कस्तो छ? What's the weather like? What's the weather like? तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? आफ्नो वाचा नभङ्ग गर्नुहोस्. Don't break your promise. Don't break your promise. सबै राम्रो छ. Is all good. Is all good.